Hello, welcome back to my channel. अनि आज चाहिँ म बनाउन गइरहेको छु पास्ता. सो तपाईहरुलाई पनि म रेसिपी शेयर गर्छु. कस्तो लाग्यो के लाग्यो भन्दिनु होला. सो स्टार्ट गरौँ है त. यो चाहिँ पानीमा बोइल गरेको पानी बोइल हुँदैछ. पास्ता हालिरहेको छु यसमा चाहिँ. सो 5-10 मिनेट पकाउनु पर्यो जबसम्म राम्रो पाक्दैन हो. तपाईले पनि यसरी नै गर्नुहोस् फर्स्टमा. अनि अब चाहिँ मैले लेख्छु एउटा प्याज टमाटर प्याज कल्ली अनि खोर्सानी. त्यहाँदेखि यो मेरो बोइल भइसक्यो हेर्नु. अन्त मैले सबै यो कटिङ गरिसके. सबै पिस कटिङ गरेको छु. मसालाहरू ग्रीन चिल्ली मालेको छु. तपाईले पिरो खानु हुँदैन नहाल्दा पनि हुन्छ. त्यहाँदेखिको मैले तेल खराए. तेल खारेपछि मैले हाले प्याज कल्ली हाले तेल फर्स्ट तेलमा. त्यहाँदेखि म हाल्छु खोर्सानी. त्यहाँदेखि यो प्याज हालेपछि खोर्सानी हालेपछि चाहिँ एकछिन चाहिँ. त्यहाँदेखि गाजर हालेँ होइन. क्यारोट पनि मैले लिएको थिएँ. गाजर पनि हालिदिएँ यसमा. त्यहाँदेखि यसलाई मजाले चलाउनु पर्यो. पहिला चलाउनु पर्यो मजाले, किनभने मजाले फ्राई हुनु पर्यो, खरिनु पर्यो, फेरि गाजर पाक्नु पनि पर्यो. त्यही भएर चाहिँ हल्का चलाउनु पर्छ. मजाले चलायो भने चाहिँ मजाले फ्राई हुन्छ नि त. त्यही भएर चाहिँ मजाले तपाईँहरूले पनि चलाउनुहोस्. यसरी पहिला सब्जी पकाउनु पर्यो. त्यहाँदेखि टमाटो पनि हालेँ मैले. यसको माथि एड गरिदिएँ टमाटो एड गरेर चाहिँ अब म हाल्छु तिखालाल. तिखालाल हालेको बाद चाहिँ फेरि चलाउनुहोस् मजाले. यो तिखालाल सबै मसलामा लागोस् होइन. मसला त के ज्यादा केही युज गरेको छुइनँ मैले. त्यही टमाटोहरू मात्रै हालेको, प्याजहरू अन्त क्यारोट र होस्. तपाईँहरूकोमा चाहिँ अर्को सब्जीहरू छ भने एड गर्न सक्नुहुन्छ. मैले चाहिँ क्यारोट मात्रै हालेर गरेको छु. सो यो सब यस्तो भएपछि चाहिँ अहिले चाहिँ मेरो ग्यास एकदम हाई फ्लेममै छ, किनभने मजाले पाक्नु पर्यो. पाक्नुको लागि हाई फ्लेममै राखेको. त्यहाँदेखि मैले एड गरेँ नुन आफ्नो टेस्टको अनुसार हाल्नुहोस्, कति खानुहुन्छ तपाईँहरू. त्यसअनुसार नुन हालेपछि त्यहाँदेखि फेरि एकछिन चलाइदिनुहोस्. नुन हालेपछि अलिक गल्लिन्छ टमाटो, त्यही भएर चाहिँ नुन चाहिँ पछाडि हालेको हो. उसके बाद जुन चाहिँ अघि बोइल गर्नुभएको थियो पास्ता, त्यो चाहिँ हालिदिनुहोस् त्यो मसलामा जुन चाहिँमा तपाईँले उस गर्नुभयो. पास्ता चाहिँ मजाले पाक्नु पर्यो होइन, किनभने यो मसला पनि अलरेडी पाकिसकेको छ. पास्ता पनि पाकेकै हो, पकाउनु परेन. त्यहाँदेखि चाहिँ सबै मसला चाहिँ अब पास्तामा पस्नुको लागि चाहिँ चलाउनु मात्रै पर्छ. त्यही भएर चाहिँ यसरी चलाइदिनुहोस् मजाले. चलाएपछि सबैमा कलर पनि चढ्छ, प्लस मसला पनि पस्छ पास्ताभित्र, टेस्टी हुन्छ. एकदमै सजिलो रेसिपी तपाईँहरूलाई मैले सेयर गरेको छु. तपाईँहरूले पनि ट्राई गर्न सक्नुहुन्छ घरमा. बिहानको ब्रेकफास्ट कोही बेला के खानुहुन्छ नि त. त्यही भएर चाहिँ कोही बेला यस्तो सिम्पल पास्ता पनि खाँदा राम्रो नै हुन्छ ब्रेकफास्टमा चाहिँ. त्यही भएर मैले आज चाहिँ ब्रेकफास्टमा चाहिँ पास्ता बनाएको हो. पास्ता चाहिँ म यसरी सिम्पल स्टाइलले पकाउँछु. अब तपाईँहरूको कस्तो छ रेसिपी होइन, तर मेरो रेसिपी चाहिँ यस्तो छ. सो तपाईँले पनि यसरी नै पकाउन सक्नुहुन्छ एकदमै सिम्पल तरिकाले. पिरो खानु हुँदैन भने खोर्सानी नहाल्दा पनि हुन्छ. अरू सब्जीहरू तपाईँले एड गर्दा पनि भइहाल्यो. यसरी पकाउनुहोस् मजाले कलर छ हेर्नु होला. त्यहाँदेखि म हाल्छु सोया सस, किनभने अलिअलि कालो गर्नुको लागि चाहिँ सोया सस हालेको छु मैले. 1 स्पुन सोया सस हालेर फेरि चलाइदिनु पर्यो. सोया सस पनि सबैमा लाग्नु पर्यो नि त, त्यही भएर चाहिँ मजाले चलाउनु पर्छ. चलाइसकेर चाहिँ मजाले चलाउनुहोस्. त्यहाँदेखि चाहिँ मेरो पास्ता चाहिँ रेडी हुनु आँटेको छ. अब चाहिँ हेर्नु होला मेरो पास्ता चाहिँ एकदमै रेडी भयो. सो तपाईँले पनि यसरी ट्राई गर्नुहोला घरमा. आजको भ्लग चाहिँ यति नै थियो. कस्तो लाग्यो तपाईँलाई? एकदम सिम्पल रेसिपी हो. तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो होला. सो म आजको भ्लग चाहिँ यहाँ एन्ड गर्छु. थ्याङ्क यू फर वाचिङ. बाई बाई. सी यु इन द नेक्स्ट भ्लग.